नमस्ते टिभी आकु सरकार साथै नर्सिंगकोट मिडिया र दिपेन फोटोग्राफीबाट तपाईहरुले प्रत्यक्ष लाइभ हेर्न सक्नुहुनेछ त्यो पनि घरमै बसिपछि मुख्य उर्किष्ट प्रहार बल पनि युवा विकास तथा वातावरण मञ्चलाई अङ्क रहेको छ 2-7 बल भने पुनः युवा विकास तथा वातावरण मञ्चलाई अङ्क रहेको छ 3-7 निकै उर्किष्ट प्रहार थियो तर नेपटोस भएको सङ्केत सन्दै बल भने युवा विकास तथा वातावरण मञ्चलाई अङ्क रहेको छ 4-7 नेटच भएको सङ्केत सँगै बल भने डेबी बक्स गुल्मलाई अङ्क रहेको छ 9-4 कृपया ग्राउन्डभन्दा बाहिरबाट सिटी नबजाइदिनु होला हरि हरि हाल सब बल भने डेबी बक्स गुल्मको बक्सीमा अङ्क रहेको छ निकै उर्किष्ट चाकीपूर्ण टिपिङ थियो बल भने देवी बक्स गुल्मलाई अङ्क रहेको छ 11-4 निकै उर्किष्ट चाक बल भने युवा विकास तथा वातावरण मञ्चलाई अङ्क रहेको छ 5-11 बल भने देवी बक्स गुल्माको पक्षमा अङ्क रहेको छ 12-5 बल खर्च सकेन जसको फाइदा युवा विकास तथा वातावरण मञ्चलाई अङ्क रहेको छ 6-12 फुटबल खेल्छ बसन्त भाइ बसन्त फुल मगर एकैछिन स्टेजमा भइदिनु होला नपरेको छ 13-6 निकै उर्किष्ट प्रहार थियो तर उर्किष्ट ब्लक अङ्क भने देवी बक्स गुल्मलाई अङ्क रहेको छ 14-6 नेपटस भएको सङ्केत सँगै बल भने डेबी बक्स गुल्मलाई अङ्क रहेको छ 15-6 निकै उर्किष्ट प्रहार हामी देख्न सक्छौँ यहाँ बल भने युवा
विकास तथा वातावरण मञ्चको पक्षमा अङ्क रहेको छ।